हेलो एन्ड वेलकम अल। आजको हाम्रो यस भिडियोमा हामीले क्यानभा युज गरेर कसरी भिडियोहरू एडिट गर्ने, भिडियो बनाउने भनेर सिक्न जाँदैछौँ। हामीले अहिले कुनै पनि डकुमेन्टहरू पढ्नुभन्दा हामीले भिडियो मार्फत हेऱ्यो भने हामीले सजिलै बुझ्न पनि सक्छौँ र हामीलाई रमाइलो इन्ट्रेस्टिङ पनि हुन्छ। सो अब हामीले के गर्ने भन्दा यो canva.com आइसकेपछि हाम्रो सफ्टवेयरको इन्टरफेस यस्तो हुन्छ। अब हामीले भिडियो कसरी एडिट गर्ने भन्दा हामीले क्रिएट डिजाइनमा गएर यसमा यो भिडियो सर्च गरे पनि हुन्छ, अथवा हाम्रो डाइरेक्ट हामीले यो भिडियो भन्ने मेन्युमा क्लिक गरेपछि हामीलाई यस्तो खालको आउँछ। यसमा यसबाट हामीले ब्ल्याङ्क कुनै पनि टेम्प्लेट युज नगरिकन बनाउन सक्छौँ, अथवा यसमा हामीले सर्च गर्न पनि सक्छौँ यसरी। अनि हामीले धेरै अरू टेम्प्लेट्सहरू हुन्छ, जस्तै यो युट्युब भिडियोजको लागि यो टेम्प्लेट्स भयो, धेरै प्रकारको छ। त्यस्तै मोबाइलको भिडियोको लागि हामीले यो टेम्प्लेटहरू एक्सप्लोर गर्न सकिन्छ। त्यस्तै फेसबुकको लागि भिडियो बनाउने भने हामीले यो टेम्प्लेटहरू युज गरेर बनाउन सकिन्छ। त्यस्तै इन्स्टाग्राम रिलहरू बनाउनु पऱ्यो भने हामीले यो टेम्प्लेट्सहरू युज गर्न सकिने भयो। कुनै फ्री हुन्छ, कुनै प्रोमा हुन्छ। त्यस्तै हामी टिकटक भिडियो बनाउनु पऱ्यो भने यो टेम्प्लेट्सहरूलाई युज गर्न सकियो। तर हामीले आज ब्ल्याङ्क भिडियो कसरी बनाउने भनेर सिक्छौँ। सो म यो ब्ल्याङ्कमा क्लिक गर्छु, अनि यसको यो हाम्रो अनटाइटल हुन्छ। जस्तै यहाँ आएर यसलाई हामीले नाम दिन सक्छौँ, जस्तै एबिसी नाम दिन सक्छौँ। यसरी हामीले यसमा यो कुनै पनि भिडियोहरू अपलोड गऱ्यो भने हामीले यसमा आउन सकिन्छ। अनि यो भनेको हाम्रो के भयो, टाइमलाइन भयो भिडियोको, जति पनि यो टाइमलाइन हुन्छ। अनि यसमा हामीले यो प्लेयर भयो, यसबाट हामीले भिडियोलाई प्ले गर्न सक्छौँ। अनि हाम्रो यो प्लेयर्ड क्रसर भयो। ड्युरेसन हामीले यो 1 पेज 2 पेज 3 पेज देखाएको छ, तर यसलाई हामीले टाइमलाइन भनिन्छ। अनि हामीले यसमा क्लिक गऱ्यो भने हाम्रो पोजिसन के गर्ने, अनि हाम्रो टाइम ड्युरेसन भयो, हामीले ड्युरेसन घटाउन बढाउन सकिन्छ। अनि हाम्रो यो ब्याकग्राउन्ड भयो, ब्ल्याङ्कको लागि जहिले पनि यसको यो वाइट छ। मैले ब्याकग्राउन्ड कलरमा क्लिक गरेँ भने हाम्रो अर्को यस्तो खुल्छ, जस्तो मैले ग्रेडियन्ट कलर मैले यस्तो जस्तो पनि कलरहरू चुज गर्न सक्छौँ। यो त हाम्रो भिडियो एडिटको इन्टरफेस भयो। अनि हामीले यसमा प्लेड छ, यसलाई क्लिक गरेर हामीले भिडियोलाई प्ले गर्न सक्छौँ। त्यस्तै हामीले यो भिडियोलाई डाउनलोड गर्नु पऱ्यो भने सेयरमा जाने, अनि डाउनलोड गरेर हामीले यो भिडियोलाई हाम्रो लोकल ड्राइभमा डाउनलोड गर्न सक्छौँ। अबको नेक्स्ट भिडियोमा हामीले हाम्रो अडियो, भिडियो, फोटोजहरूलाई कसरी अपलोड गर्ने अनि कसरी एडिट गर्ने भनेर सिक्नेछौँ। थ्याङ्क यू फर वाचिङ।